हेलो साथीहरू सन्चै हुनुहुन्छ होला आज चाहिँ म तपाईँहरूलाई नेपालले चाहिँ ओमानमा तिनवटा देशहरूसँग चाहिँ जुन सिरिज टी ट्वेन्टी सिरिज खेल्न गइरहेको छ त्यो सिरिजको म्याचहरू चाहिँ कसरी लाइभ हेर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो हो यो न्युज चाहिँ मैले खेल नेपाल डट कमबाट चाहिँ लिएको छु होइन तपाईँहरूले आफैले गएर चाहिँ यो खेल नेपाल डट कम भनेर चाहिँ पढ्न सक्नुहुन्छ यसको टाइटल रहेको छ ओमान टी ट्वेन्टी सिरिजको प्रत्यक्ष प्रसारण तिन माध्यमबाट हेर्न सकिने के के छन् त ती माध्यमहरू नेपाली क्रिकेट टिमले यही फेब्रुअरी एघारदेखि चौध तारिकसम्म ओमानमा खेल्ने चार देश सम्मिलित टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजको नेपालमा प्रत्यक्ष प्रसारण अधिकार एट प्याडले खरिद गरेको छ एट प्याडले आइटिडब्ल्यु नामक कम्पनीसँग ग्लोबल अधिकार खरिद गरेको हो प्रतियोगितामा नेपालसहित आयोजक ओमान आयरल्यान्ड युए प्रतिस्पर्धा गर्दैछन् चारवटै टिमले एकअर्कासँग एक एक खेल खेल्नेछन् सिरिजपछि नेपालले ओमानमा टी ट्वेन्टी विश्वकप ग्लोबल छनौट खेल्नेछ जसमा यी चारवटै टिम सहभागी हुँदैछन् त्यसैले यो सिरिजलाई नेपालले अभ्यासको अवसरको रूपमा लिएको छ सबै ने सबै खेलको नेपालमा तिनवटा माध्यमबाट चाहिँ प्रत्यक्ष प्रसारण हेर्न सकिँदैछ चार देशीय सिरिजको प्रत्यक्ष प्रसारण नेपालमा हिमालय टिभीले गर्नेछ यस्तै युट्युबमा वेसआर स्पोर्ट्स तथा दराज एप मार्फत सँगै यसको प्रत्यक्ष प्रसारण हुनेछ नेपालमा प्रसारणको प्रायोजक टिबिएस अपाच्यले गरेको छ नेपाल बाहिर फ्यान कोड एप मार्फत सशुल्क प्रत्यक्ष प्रसारण हेर्न सकिन्छ मतलब फ्यान कोड एप डाउनलोड गरेर पैसा तिरेर चाहिँ तपाईँहरूले यसको म्याच लाइभ हेर्न सक्नुहुन्छ अब त्यो गर्न सक्नु भएन भने तपाईँहरूले चाहिँ युट्युब सधैँ छ जिन्दाबाद होइन ओएसआर स्पोर्ट्स यहाँ देखाइरहेछ है आयरल्यान्ड भर्सेस यो एघार पैँतालिस म्याच छ यो जुन फेब्रुअरी इलेभेनको त्यस्तै ओमान भर्सेस नेपाल जुन तिन पैँतालिस पिएमको म्याच छ त्यो चाहिँ तपाईँहरूले ओए ओ यसा स्पोर्ट्स अथवा दराज एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ अनि हिमालय टिभीमा पनि लाइभ आउँछ अनि त्यस्तै एड प्याड भन्ने चाहिँ यो तपाईँको एप हो यो एप डाउनलोड गरेर चाहिँ तपाईँहरूले विदेशबाट हेर्न सक्नुहुन्छ है अनि नेपालको म्याचको अब कुरा गर्ने हो भने चार देशीय सिरिजमा नेपालको खेल तालिका नेपाल भर्सेस ओमान फेब्रुअरी इलेभेन तिन पैँतालिस बजे छ अल अमिरात क्रिकेट मैदान ट्रफ एक मैदान नेपाल भर्सेस युए फेब्रुअरी टुवेल्भमा छ चा। जुन चाहिँ एघार बजेर पैँतालिस मिनट छ बिहानको है त्यो पनि त्यही मैदानमै हो नेपाल भर्सेस आयरल्यान्ड जुन चाहिँ फेब्रुअरी फोर्टिनमा चा। रहेको छ सिरिजमा पछि नेपालले फेब्रुअरी सत्रदेखि चौबिस तारिकसम्म चाहिँ ग्लोबल क्वालिफायर ए खेल्नेछ प्रतियोगितामा नेपालसहित आयोजक ओमान आयरल्यान्ड जर्मनी फिलिपिन्स युए बहराइन क्यानाडा प्रतिस्पर्धा गरेछन् यो ने भएको ग्रुपमा चाहिँ यो देशहरू छन् है ग्लोबल छनौट एमा सहभागी आठ टोलीले दुईवटा समूह विभाजन गरिएको छ नेपालको समूहमा ओमान फिलिपिन्स र क्यानाडा छन् नेपालले मेन चाहिँ अब ओमानलाई हराउनु पर्यो है त्यस्तै अर्को समूहमा युए बहरैन आयरल्यान्ड र जर्मनी छन् समूह चराउन सबै टिमले एकअर्कासँग अर्कासँग एक एक खेल खेलेपछि समूहको शीर्ष दुई टिम सेमिफाइनल पुग्नेछ है दुईवटा सेमी फाइनलको विजेता टिम फाइनल पुग्नेछ जो सेमी फाइनल पुगेपछि फाइनल चाहिँ नेपाल जसरी नै ने पुग्नु पऱ्यो छनआउटका लागि यदि टी ट्वेन्टी विश्वकप खेल्ने हो भने चाहिँ नेपाल फाइनल पुग्नै पर्छ है प्रतियोगितामा नेपालले पहिलो खेल ओमानसँग फेब्रुअरी अठार तारिकमा ओमान क्रिकेट एकाडेमीमा खेल्नेछ जुन चाहिँ एघार पैँतास बजे सुरु हुने रहेछ होइन यो म्याचहरू छ नेपाल भर्सेस फिलिपिनको म्याच फेब्रुअरी उन्नाइसमा एघार पैँतालिस बजे छ अनि नेपाल भर्सेस क्यानाडाको म्याच फेब्रुअरी एक्काइसमा छ तिन बजेर पैँतालिस मिनटमा यो न्युज चाहिँ तपाईँलाई मैले खेल नेपाल डट कमबाट चाहिँ लिएको हो तपाईँले यो अब म्याचहरू लाइभ हेर्न पनि अब सकिहाल्नुभयो होइन धेरै खुसीको कुरा हो अनि नेपालको लागि पनि बेस्ट अफ लक भन्न चाहन्छु नेपालले यो खेलहरू सबै जितोस् र अब तपाईँहरू पनि कतिको उत्साहित हुन्छ कमेन्टमा लेख्न नबिर्सिनु होला हस् धन्यवाद